हेलो गाइस, आज म तपाईँहरूलाई यो धादिङमा रहेको पर्यटकीय स्थलको एउटा ढुङ्गो छ, चुच्चे ढुङ्गो नाम गरेको ढुङ्गो, जहाँ चाहिँ एकदम रमणीय छ र हेर्नलाई एकदम राम्रो छ र त्यहाँ गएर फोटो खिच्नलाई राम्रो ठाउँ छ। त्यस्तो पर्यटकीय स्थलमा म लिएर जाँदैछु, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ अगाडि हेर्नुहोस्, यो ढुङ्गो हो। यो ढुङ्गोलाई म घुमाएर ढुङ्गोभन्दा माथिबाट देखाउँछु, जहाँ चाहिँ फोटोको लागि एकदम उत्कृष्ट फोटो आउँछ। त्यसबाट हामीले फोटो खिच्न सक्छौँ। तर ढुङ्गो अलिक डर लाग्दो छ। होस पुर्याएर फोटो खिच्दाखेरि राम्रो फोटो आउँछ, उत्कृष्ट फोटो आउँछ र फोटो खिच्नलाई एकदम सही जग्गा छ कि सही ठाउँ छ। यताबाट तपाईँले हेर्न सक्नुहुन्छ, तल खोलो छ। फोटो खिच्दा काहीँ कतैबाट खुट्टो चिप्लिहाल्यो भने हड्डी पनि बाँकी नरहला जस्तो भिड छ। यस्तो ढुङ्गो छ, त्यहाँ बसेर फोटो खिच्दा राम्रो लोकेसनमा राम्रो फोटो आउँछ। हेर्न सक्नुहुनेछ, यो आग्रा खोलाको माथि रहेको छ, नाकाचुली भन्ने ठाउँमा, डाँडोमा। यसको नाम चाहिँ चुच्चे ढुङ्गो। यसमा फोटो खिच्नलाई एकदम राम्रो छ। ढुङ्गो हेर्दा सजिलो छ, डर लाग्दो छ। फोटो खिच्दा ढुङ्गोको माथिबाट फोटो खिच्दा यस्तो छ है, तल डर लाग्दो छ। आजको लागि यति गाइस।